जसको त्यहाँ बत्ती हुँदैन अनि लिन पाएन त्यसले रेकर्डिङ हेर्ने, रेकर्डिङ गरिदिएको छु मैले होइन, रेकर्डिङ गर्ने हेर्ने। अब यो एप्लेट ट्याग युज गर्न जान्नु पर्यो है। एप्लेट ट्यागको एट्रिब्युटहरू छ होइन। यहाँ युआरएल लेखा छ, युआरएल भनेको अब लोकल मसिन छ भने लोकल युआरएल होला होइन, अनि रिमोट एप्लेट छ भने कोड बेस होला होइन त्यहाँ युज गर्ने। अब आज म तिमीहरूलाई यो दुईटा काम गराउँदैछु है। सबभन्दा पहिले म देखाइहाल्छु यस्तो गर्न के गर्ने भनेर है। अब मैले यहाँ दुईटा फाइल बनाएको छु होइन। एउटा चाहिँ एप्लेटमा इमेज लोड कसरी गर्ने एप्लेट युज गरेर होइन। एउटा चाहिँ प्यारामिटर पास कसरी गर्ने एप्लेटमा होइन। प्यारामिटर भनेको हामीले एचटिएमएलमा दिएको भ्याल्यु चाहिँ एप्लेटमा डिस्प्ले हुनु पर्यो जावा प्रोग्राम थ्रु के गेट गर्न पर्यो। जावा प्रोग्रामले एचटिएमएल दिएको भ्याल्यु डाइनामिकली गेट गर्नु पर्यो। अब यो इम्पोर्टेन्ट हो। फेरि तिमीहरूले वेबसाइट बनाऊ, वेबसाइटको एचटिएमएल ट्यागबाट केही प्यारामिटरहरू पास गर्यो भने त्यो प्यारामिटरहरू एप्लेटमा डिस्प्ले कसरी गर्ने त। जस्तो तिम्रो नेम छ होइन, अनि केही पनि छ त्यो छ भने है। यसको लागि हेर है, एप्लेट भ्युअर यो के होइन। जस्तो यो नेम भन्ने प्यारामिटर छ आछ, बाँकीमा मैले हालेको छैन अहिले, नल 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 छ होइन, बाँकीमा भ्याल्यु आएको छैन। एउटा यो सिक्छौँ हामी होइन। अर्को चाहिँ एप्लेट भ्युअर इमेज डट एचटिएमएल है, IMAG इमेज। मसँग इमेज ल्यापटपमा थिएन, त्यही भएर मैले एउटा त्यत्तिकै इमेज राखिदिएको छु। यो इमेज थियो होइन। यो इमेज लोड कसरी गर्ने, मेरो लोकल मसिनमा इमेज सेभ भएको छ, त्यो इमेजलाई चाहिँ यहाँ मैले एप्लेटमा लोड गरेँ कि। यो दुईटा आज सिक्छौँ है हामीले, यो दुईटा। अनि यो एप्लेट ट्याग युज कसरी गर्ने त्यो चाहिँ हामीले सिक्छौँ आज। अब यो एप्लेट ट्याग त अस्ति मैले युज गर्न सिकाइसकेँ होइन। यो चाहिँ अब तिम्रो सिङ्गुलर ट्याग होइन। यसको एट्रिब्युटहरू हामीले युज गर्न सक्छौँ होइन। यसको एट्रिब्युटहरू थुप्रै छ है। मैले अब यहाँ तिमीहरूलाई स्लाइड सो गरेर अलि ठुलो बनाएर देखाइदिन्छु। यहाँ हेर त, कोड भनेर छ होइन। एप्लेट क्लासको युआरएल देखाउँछ यसले। वाइड र हाइट पिक्सलमा डिफाइन गर्नुपर्छ, भ्याल्यु पिक्सलमा दिनुपर्छ होइन। अनि अलाइन छ, लेफ्ट अलाइन, राइट अलाइन, टप, मिडल, बटम के गर्ने होइन, त्यो गर्छ अहिले। सराउन्डिङ कन्टेन्टबाट मुभ गराउँछ कि यताउता होइन। सराउन्डिङ कन्टेन्टमा कहाँनिर डिस्प्ले गर्ने, अलाइनमेन्ट कहाँ राख्ने, लेफ्ट राख्ने कि टप राख्ने कि मिडल राख्ने कि बटम राख्ने कि होइन। तिमीहरूले यो भयो होइन, यो अलाइन एट्रिब्युट भयो। त्यस्तै ALT भनेछ यसले। कुनै ब्राउजरले चाहिँ तिम्रो टेक्स्ट डिस्प्ले गर्न मानेन भने हामीले ALT एट्रिब्युट युज गर्न सक्छौँ। यसले लिने भ्याल्यु भनेको टेक्स्ट हो होइन है। ब्राउजरले जावालाई सपोर्ट गरेन, तर एप्लेट ट्यागलाई नै युज गरेर हामीले टेक्स्ट डिस्प्ले गराउँछ भने ALT युज गर्न सक्छौ तिमीहरूले। जस्तो बडीभित्रको डिस्प्ले हुन्छ नि, बडीभित्र हामीले केही डिस्प्ले गराउँछौँ नि, टेक्स्ट डिस्प्ले गराउने हो कि। यति बेलासम्म हामी टेक्स्ट डिस्प्ले केले गराइरहेछौँ त, HTML ट्यागले गराइरहेको छैनौँ नि त, जावा थ्रुबाट गराइरहेछौँ नि त होइन। ब्राउजरले चाहिँ जावा सपोर्ट गर्दैन, त्यो टेक्स्ट अल्टरनेटिभली टेक्स्ट चाहिँ डिस्प्ले गराउँछ भने ALT भन्ने चाहिँ युज गर्नु पऱ्यो। ALT इक्वल्स टु होइन, डबल कोडभित्र चाहिँ हामीले के राख्नु पऱ्यो, भ्याल्यु राखिदिनु पऱ्यो। टेक्स्ट भ्याल्यु लिन्छ अहिले है। अब कुनै कम्प्रेस्ड फाइलहरू छ हाम्रो उसमा, अनि तिनीहरूलाई चाहिँ डिस्प्ले गर्नु पऱ्यो होइन। एप्लेट एप्लिकेसनको चाहिँ हामीसँग कम्प्रेस्ड छ, आर्काइभ छ, त्यो आर्काइभलाई गर्नु पर्ने आर्काइभ लेख्ने होइन। ठिक छ नि। अलिकति ठुलो खाले फाइल छ एप्लेटको होइन, एप्लेट एप्लिकेसनको। जावाको एप्लिकेसन तिमीले बनायौ तर त्यो अब आर्काइभ गरेर राखेको छौ होइन, कम्प्रेस गरेर राखेको छौ, कम्प्रेस भर्जन छ भने तिमीहरूले आर्काइभ भन्ने युज गर्न सक्छौ होइन।
अब यो अब्जेक्ट भनेर छ हैन, अब्जेक्टले के गर्छ, यसमा नि युआरएल दिन्छौँ हामीले। यो चाहिँ तिम्रो सिओडी कोड लेख्यौ नि माथि, त्यसको त्यो हाम्रो कुनै एचटिएमएलले सपोर्ट गरेन भने अब्जेक्ट पनि लेख्न सक्छौ तिमीहरूले। HTML5 ले त्यसलाई सपोर्ट गर्दैन, त्यसलाई अब्जेक्ट लेख्दा हुन्छ हैन, युआरएल दिन मिल्छ तिमीलाई। ठिक छ नि। त्यस्तै कोड बेस भनेको चाहिँ के भयो त, कोड बेस भनेको चाहिँ युआरएल दिन मिल्ने भयो यसले, जस्तो रिमोटको केसमा हैन। ठिक छ नि। होरिजेन्टल स्पेसको लागि स्पेस दिनु पर्यो भने एच स्पेस, भर्टिकल स्पेसको लागि भी स्पेस हैन। त्यस्तै एप्लेटको नेम दिनु पर्यो, एप्लेटको नेम के हो हैन, एनएएमई नेम लेख्न पर्यो। यो एट्रिब्युटहरू हामीले हेर्न सक्छौँ हैन। अब कुनै ग्लोबल एट्रिब्युटहरू छ भने त्यो ग्लोबल एट्रिब्युट यसले सबै सपोर्ट गर्छ है। जस्तो HTML मा हाम्रो ग्लोबल एट्रिब्युटहरू हुन्छ नि, सबै ट्यागले सपोर्ट गर्ने एट्रिब्युटहरू हुन्छ नि लगभग। त्यस्तो एट्रिब्युट छ भने यिनीहरू स्पेसिफिक एट्रिब्युट हुन्छ, एप्लेटको लागि मात्रै बनाइएका हुन्। एप्लेट भन्ने ट्यागको लागि मात्रै बनाइएका एट्रिब्युटहरू भए है यिनीहरू। अब यी मैले लेखाइदिएको छु नि, यो क्लासमा यति धेरै एकैचोटि गर्न सकिँदैन। त्यो भएर सबैलाई तिमीहरूले चाहिँ आफूले घरमा बसेर प्र्याक्टिस गर्ने। खै कोड एच स्पेस गर्दा के हुन्छ, भी स्पेस गर्दा के हुन्छ, ट्राई गर्ने हैन। माथि ALT युज गर्दा के हुन्छ हैन, त्यो यो ट्राई गर्ने। अब एउटा सबैको लागि जस्तो दुई तिनवटा एट्रिब्युट युज गरेर एउटा एप्लेट बनाउने आफैले हैन। मलाई त आवश्यक पर्यो अनुसारले मैले युज गर्छु यहाँ हैन। सबै मैले समेट्न सक्दैन नि त क्लासमा, अझ थुप्रै छन्। मैले यिनीहरूमध्ये केही देखाइदिए अब तिमीहरूलाई हैन। अब यो कसरी हामीले जान्छौँ भने तिमीहरूलाई जति धेरै प्र्याक्टिस भयो नि त्यति धेरै, जति बेला तिमी एप्लिकेसन बनाउँदै हुन्छ त्यति बेला ए यो काम गर्न त यो एट्रिब्युट छ नि भन्ने याद आउनु पर्यो ठ्याक्क के, हो कि हैन है। अब प्यारामिटर कसरी पास गर्ने त भन्ने कुरा हो कि एप्लेटबाट हैन। HTML फाइल हैन, तिम्रो कुनै इन्फर्मेसन जाभामा चाहिँ पास गर्नु छ, जाभा फाइलमा, जाभा प्रोग्राममा HTML-बाट भएर पास गराउनु छ। तिमीहरूले PHP यिनीहरू अलिअलि पढाएको छौ भने तिमीहरूले HTML युज गरेर PHP मा पनि प्यारामिटरहरू, PHP अनि भ्याल्युहरू गेट पोस्ट गरेका छौ नि हैन, हो कि हैन। हो त्यो तरिकाले चाहिँ तिमीहरू कसरी गर्छौ भने एप्लेटमा चाहिँ एउटा एप्लेट क्लासमा चाहिँ एउटा मेथड छ कि गेट प्यारामिटर भन्ने मेथड हैन, त्यसको हेल्पले हामी के गर्छौँ त प्यारामिटर पास गर्छौँ। सो यसको सिन्ट्याक्स कस्तो छ, पब्लिक स्ट्रिङ, यसको रिटर्न टाइप स्ट्रिङ हुन्छ, मेथड नेम गेट प्यारामिटर हो, अनि प्यारामिटर चाहिँ कस्तो हुन्छ यसको स्ट्रिङ प्यारामिटर हैन, स्ट्रिङ STR प्यारामिटर नेम। भित्र के पास गर्नु पर्यो हामीले, स्ट्रिङ पास गर्नु पर्यो हैन। यो सिन्ट्याक्सलाई चाहिँ याद गरिहाल्नु, यो धेरै काम लाग्ने कुरा हो। त्यो भएर बेसिकली जस्तो हामीले चाहिँ प्यारामिटर पास गर्दाखेरि सबभन्दा धेरै युज हुने मेथड चाहिँ यही हो। त्यो यसको सिन्ट्याक्स चाहिँ याद गरिहालौँ। रिटर्न टाइप के अरे, स्ट्रिङ, पब्लिक स्ट्रिङ है, पब्लिक स्ट्रिङ रिटर्न टाइप, गेट प्यारामिटर भनेको नेम भयो, कसको मेथड हो र यो, एप्लेट क्लासको मेथड हो, जो लाइब्रेरीमा हुन्छ, युज मात्रै गर्ने हामीले हैन। अब युज गर्न मात्रै सिक्ने त हो, आफैले यसको डेफिनेसन लेख्नु छैन के अरे। अनि त्यसपछि भित्र ब्रासेसभित्र चाहिँ स्ट्रिङ प्यारामिटर नेम लेख्नु पर्यो हैन। स्ट्रिङमा प्यारामिटर नेम पास गर्नु पर्यो कि गेट प्यारामिटरलाई दिनु पर्यो। त्यसले हामीलाई के गर्छ, रिटर्न गर्छ, स्ट्रिङ नै रिटर्न गर्छ। त्यसपछि इक्जाम्पल पनि होला यहाँ हैन। जस्तो यो इक्जाम्पल छ एउटा, मैले सिम्पल एउटा इक्जाम्पल दिएँ। इक्जाम्पल मैले जाभा क्लासको फाइल नेम चाहिँ युज प्याराम भनेर दिएको छु, एक्सटेन्ड एप्लेट, यो जहाँ पनि लेख्नुपर्छ, यो दुईटा माथिको भइहाल्यो हैन। डट स्टार गरिदिए नि हुन्छ। यहाँ मैले डट एप्लेट डट ग्राफिक्स लेखिदिएको छु, ग्राफिक्स युज गर्ने हुँदा डट स्टार गरे पनि हुन्छ। अब पेन्ट मेथड चाहिँ युज गरेको छु मैले है यहाँ। अब पेन्ट मेथड युज गरेको छु, पेन्ट मेथड युज गरेको हुनाले अब यहाँ हेर त मैले के गरेँ भन्दाखेरि एउटा यही भित्र मैले एउटा चाहिँ स्ट्रिङ बनाएँ र गेट प्यारामिटर गरेँ हैन। अब तिमीहरूले यो गर्दैन, म भेरिएबलहरू पहिले डिक्लेयर गरिदिन्छु एउटा छुट्टै ठाउँमा, अनि यहाँबाट चाहिँ त्यो एक्सेस गर्छु भने त्यो पनि पाएँ मैले। अहिले त्यो तरिकाले पनि गरेको छु है। जति बेला इनिट हुन्छ नि, इनिसियलाइजेसन हुन्छ नि एप्लेट, त्यति बेला हामीले चाहिँ के गर्न सक्छौँ त, त्यति बेला हामीले चाहिँ
हैन प्यारामिटर गेट गर्न पनि सक्छौं के हैन अब यो गेट प्यारामिटर एमएसजी भनेको छ नि यो एमएसजी के हो त यो एमएसजी भनेको एचटीएमएल फाइलमा भएको हैन मेसेज हो के मेसेजको नेम हो त्यो एमएसजी मा जे भ्यालु छ नि त्यो भ्यालु चाहिँ यहाँ आउँछ अब र एसटीआर मा बस्छ अब यो एसटीआर लाई हामीले के गर्दियौं ड्र स्ट्रिङ गर्दियौं हेर त यो एसटीआर मा के भ्यालु आउँछ त एचटीएमएल फाइलबाट आउँछ है एचटीएमएल बाट एचटीएमएल को एप्लेट ट्याग को कुनै एउटा एट्रिब्युट युज गरेर हामीले भ्यालु चाहिँ गेट प्यारामिटरमा पास गर्छौं र त्यो गेट प्यारामिटरले त्यसलाई केमा सेट गरिदिन्छ एसटीआर भन्ने भेरिएबलमा सेट गरिदिन्छ अब जावा भित्र कुनै एउटा भेरिएबलमा हैन भ्यालु आइसकेपछि हामी त्यसलाई प्रिन्ट गर्न सक्छौं त हैन तर यहाँ ग्राफिक्स भएको हुनाले g.draw स्ट्रिङ एसटीआर 50 50 भयो नि त ठीक छ नि यो स्ट्रिङलाई चाहिँ हामीले प्रिन्ट गर्ने भयो यसको लागि चाहिँ एचटीएमएल फाइल चाहिँ यस्तो छ हेर हैन एप्लेट कोड चाहिँ त्यो जावा फाइलको क्लास नेम भयो वाइड हाइट दिन मिल्यो र अब एउटा नयाँ थप्नु पर्छ यो एप्लेट ट्याग भित्र प्याराम भन्ने एउटा नयाँ हामीले ट्याग युज गर्नु पर्छ त्यो भित्र नेम चाहिँ एमएसजी दिने हेर त जुन यहाँ माथि एमएसजी छ नि यही एमएसजी यहाँ नेममा हुनुपर्छ यहाँ यानी भइदिया भए यहाँ यानी हुन्थ्यो है अनि त्यसको भ्यालु के हो त एमएसजी को भ्यालु के हो त वेलकम टु एप्लेट हो अब यो वेलकम टु एप्लेट एसटीआर मा सेट हुन्छ र यो एसटीआर चाहिँ के हुन्छ ड्र हुन्छ है ल यति नै हो पासिङ प्यारामिटर भनेको यति जान्ने हो तिमीहरुले सबभन्दा पहिलो स्टेप के भयो त सबभन्दा पहिलो स्टेप गेट प्यारामिटर कल गर्ने हैन यो कल गर्ने तरिका हुन्छ फेरि फरक हैन अहिलेको लागि मैले पेन्ट भित्रै कल गर्दिए हैन यो गेट प्यारामिटर के भित्रको एप्लेट भित्रको यो क्लास भित्रको त्यो भएर हामीले कुनै छुट्टै इम्पोर्ट गरेर राख्नु परेन यहाँ हैन गेट प्यारामिटर भनेको यो प्यारामिटर गेट गरिसकेपछि त्यो गेट गरिसकेको प्यारामिटर एसटीआर मा स्टोर हुन्छ अनि त्यो एसटीआर के हुन्छ हाम्रो ड्र हुन्छ अनि त्यसपछि बल्ल हामी के गर्छौं त एचटीएमएल फाइलमा के दिन्छौं प्यारामिटरको नेम के हो एमएसजी हो जुन चाहिँ यससँग मिल्न पर्छ त्यसपछि भ्यालु चाहिँ के हो वेलकम टु एप्लेट हो नाउ तिमीले चाहिँ एचटीएमएल बाट कहाँ पास गर्यो त्यसलाई एचटीएमएल बाट त्यो भ्यालु कहाँ गयो सिधा एसटीआर मा गयो जावा मा गयो के जावा फाइलमा गयो अब त्यो एचटीएमएल बाट दिएको भ्यालुलाई हामीले आफ्नो तरिकाले युज गर्न सक्ने हो जसरी पनि हैन प्रिन्ट गर्नु छ कि त्यसलाई कतै सेन्ड गर्नु छ कि कतै ड्र गर्नु छ कि हैन त्यो गर्न सक्ने भयो के यसको लागि हेर त एउटा सिम्पल काम चाहिँ मैले यहाँ गरेको छु तिमीहरुलाई स्टुडियोमा भिजुअल स्टुडियोमा खोइ देखाउँछु है ल अब कसैले उ गर्न चाहन्छ भने उ गर्दा हुन्छ है मैले सबभन्दा पहिले एउटा favorite.java भन्ने बनाएको छु है ल favorite.java मा मैले इम्पोर्ट गरे आवश्यक पर्ने कुराहरु यो आको आइ हुन्छ कि फेरि देखिराखेको छ होला है इम्पोर्ट गरे आवश्यक पर्ने कुराहरु अब यो कमेन्ट हो केही फरक पर्दैन हैन अब यहाँ हेर त सबभन्दा पहिले मैले चाहिँ के गरे ग्लोबली चाहिँ डिक्लेयर गर्दिए नेम एज स्पोर्ट फुड फ्रुट हेर त यति एउटा भेरिएबलहरु स्ट्रिङ भेरिएबलहरु के गर्दिए मैले डिक्लेयर गरे ठीक छ नि डिक्लेयर गरिसकेपछि जति बेला इनिट हुन्छ नि हिजो अस्ति हामीले इनिट भित्र के राखेका थिएनौ नि त्यो अटोमेटिकली कल हुन्छ भनेर राखेका थिएनौ हैन केही राख्नु छ भने इनिट यहाँ राख्ने हो इनिट हुने बेला चाहिँ के हुन्छ गेट हुन्छ भ्यालुहरु जति बेला हाम्रो एप्लेट इनिशियलाइज हुन्छ नि त्यति बेला एचटीएमएल मा भएका नेम एज फुड फ्रुट डेस्टिनेसन स्पोर्ट यिनीहरु के हुन्छन् गेट हुन्छन् केबाट प्यारामिटरबाट एप्लेट भित्र PARAM प्यारम भन्ने चाहिँ जुन ट्याग छ त्यसबाट सेट गरेको भ्यालुहरु चाहिँ के हुन्छ यहाँ यो गेट प्यारामिटरले गेट गर्छ के तिनीहरुलाई र नेममा राख्छ एजको एजमा राख्छ फुडको फुडमा राख्छ फ्रुटको फ्रुटमा राख्छ डेस्टिनेसनमा राख्छ हैन अनि स्पोर्टमा राख्छ अब यिनीहरुलाई चाहिँ हामीले के गर्छौं त एउटा ग्राफिक्स हैन अब यहाँ ड्र गर सबैलाई ड्र गर्दिए म स्ट्रिङहरुलाई हैन नेम भने नेम हो माथि नेम छ
हैन यो नेमलाई हामीले यहाँ भित्र हेर्ने भयौँ यो पब्लिक छ त्यो भएर यिनीहरू सबै युज गर्न पायो नेमलाई प्रिन्ट गरिदिने एजलाई फ्रुटलाई फुडलाई डेस्टिनेसनलाई स्पोर्टलाई हैन प्लस गरे पनि कन्क्याटिनेट हुन्छ त्यही त हो नि अब यो ड्र स्ट्रिङको प्यारामिटर दिने तरिका फरक भयो भन्ने हैन है यो हेर त यो एउटा प्यारामिटर हो पुरै यो कमा भन्दा यताको हैन यो नेम भनेको प्रम्प्ट हुने भयो यो नेम भनेको यो भ्याल्यु भयो यो भ्याल्युमा जे आएको हुन्छ त्यो यहीँ प्रिन्ट हुन्छ अब यो भ्याल्यु कहाँबाट आउँछ त यो भ्याल्यु यो नेममा भ्याल्यु कहाँबाट आउँछ त एचटीएमएलबाट आउँछ एचटीएमएलमा नेमको भ्याल्यु जे छ त्यही यहाँ आउने हो कि अब एचटीएमएल फाइल पनि हेर अनि त्यसपछि तिमीहरूले टाइप गर होला एचटीएमएल फाइल यहाँ चाहिँ मैले नेम मात्र दिएन अघि नेम मात्र आएको थियो नि हेर त अब नेम इक्वल्स टु नेम भयो भ्याल्यु इक्वल्स टु मैले आफ्नो नाम लेखेको छु हैन त्यो भएर त्यहाँ नेम आएको ठिक छ एकचोटि यसलाई उ गरौँ रन गरेर हेरौँ अब रन गर्दाखेरि के गर्नु पर्यो त सबभन्दा पहिले त्यहीँ जानु पर्यो फेरि यहाँबाट सीएमडी हान्न पर्यो सबभन्दा पहिले जावा फाइललाई के गर्नु पर्यो कम्पाइल गर्नु पर्यो जावा सी FAVOURITE favorite.java जावा गर्नु पर्यो हैन फाइल नट फाउन्ड भन्छ FAVO के छ नाम हेरौँ है त्यहाँ नाम फरक FAVORIT रहेछ है FAVO यु रहन्छ ए तेरि फेरि स्ल्यास भएछ अब क्लास फाइल बन्यो हैन त अब क्लास फाइल बनेपछि के गर्नु पर्यो एप्लेट भ्युअर FAVOURITE होला फेरि त्यहाँ है FAVORIT छ है favorite.html हैन ल हेर त यो मेरो पृथ्वीराज पनेरु भनेर नाम छ नि त्यो कहाँबाट दिएको त मैले एचटीएमएल फाइलबाट दिएको नि यहाँ हेर त यो भ्याल्यु जावा फाइलमा छ त छैन नि यहाँ कहाँ छ त छैन यो गेट प्यारामिटरले के गर्छ त्यो प्याराम भन्ने ट्याग खोज्छ त्यसमा नेम कहाँ छ त्यो हेर्छ नेम कहाँ छ हेर त नेम यहाँ छ नि हो यो नेममा भएको भ्याल्यु चाहिँ गेट गरिदिन्छ के हो र एउटा अर्को गरौँ त कन्ट्रोल सी गरेर मैले यहाँ इन्टर गरेर कन्ट्रोल भी गरेँ है अब नेमको ठाउँमा म अर्को के राख्छु हेर यहाँ अर्को छ नि अर्को के छ यहाँ एज हैन एजमा जाउँ है हजुर सर त्यो ड्र स्ट्रिङको के त पछाडिको दुईटा आर्गुमेन्ट छ नि 10 20 के त्यो डाइमेन्सन हो कि वाइड हाइट हो कि के हो र त्यो ऊ हो के प्लेनको लोकेसन हो के कोअर्डिनेट हो के एक्स वाइ एक्स वाइ कोअर्डिनेट हो के त्यो एज क्यापिटलमा छ है एज हैन अब एजमा पनि भ्याल्यु आउँछ हेर एजमा म यहाँ कति दिन्छु म दिन्छु 31 ल 31 दिन्छु फेरि यहाँ अब जावा फाइलमा मैले चेन्ज गरेको भए मैले के गर्नु पर्थ्यो मैले फेरि कम्पाइल गर्नु पर्थ्यो तर एचटीएमएल फाइलमा मैले सेभ गरे मात्र भयो हैन त अब के गर्नु पर्यो यहाँ गएर फेरि मेरो यहाँ ह्याङ भइरहेछ कि आज है फेरि रन गरिदिन्छु म अब उ हेर त एज 31 आइसक्यो हैन हो त्यसरी सबै भ्याल्यु दिउँ त त्यहाँ एज पछि के छ एज पछि छ फुड हैन फुडमा दिउँ फुडमा पिज्जा हैन त्यसपछि अर्को के छ यहाँनिर नेमको ठाउँमा फुड हुनु पर्यो है फुड पछि के छ फुड पछि FRUIT फ्रुट छ हैन फ्रुट पछि के छ
डेस्टिनेसन छ हैन डेस्टिनेसन डेस्टिनेसन कहाँ राखौँ त नि डेस्टिनेसन पोखरा ल त्यसपछि अर्को के छ हामीसँग स्पोर्ट हैन स्पोर्टमा लेखौँ स्पोर्टमा टेनिस ल भयो नि हैन अब रन गरौँ त अब एप्लेट भ्युअरबाट रन गरौँ एप्लेट यहाँ खुला छ यसलाई क्लोज गरेपछि मात्रै हो कन्सोल जस्तै हो के यो ल सबै आयो हैन त्यहाँ फ्रुट र फुडमा भ्याल्यु एउटै भएको हुनाले हैन त्यहाँ एउटै देखायो कि त्यहाँ चेन्ज गरिहालौँ पिज्जा पिज्जा भयो फ्रुटमा चाहिँ के गरौँ बरु फ्रुटमा वाटरमेलन ल यति गरेपछि भयो ल यो भ्याल्यु आयो हेर त यहाँ तिमीहरूले अरू कुरा पनि चेक गर्न सक्छौ अरू कुरा जस्तो यहाँ एप्लेटमा गएर अलाइन ट्याब हैन अलाइन इक्वल्स टु सेन्टर सेन्टर दियो भने के हुन्छ हेर त है सेन्टर अलाइन भयो के यो अलिकति यता आयो नि त यो यसरी देखिने हो हैन सेन्टर लेफ्ट राइट गऱ्यो भने के हुन्छ हेर त बाइ डिफल्ट लेफ्ट हुन्छ होला राइट गरौँ है राइट अलिअलि मात्र फरक पर्दो रहेछ यहाँ किनभने हामीले एप्लेटको साइजै सानो बनाएको छौँ होइन एप्लेटको साइज कहाँ छ हाम्रो यहाँ 450 को छ होइन त्यो भएर यसले चाहिँ त्यति फरक पर्ला होइन 700 450 नै राखे भए हुन्थ्यो 700 अब एप्लेट अलि ठुलो आउला ल ठुलो आयो नि होइन सेन्टर लाइन यति नै देखाएर अलिकति हजुर कम्पाइल नगरेर कम्पाइल गर्ने कम्पाइल गरेर रन गरेर भने बल्ल चेन्ज आउने होला नि होइन तर मैले यहाँ जावा फाइलमा चेन्ज गरे होइन नि त जावा फाइलमा चेन्ज गरेपछि मात्र कम्पाइल गर्ने हो कि ल यो चाहिँदैन यो कमेन्ट हो होइन अनि बाँकी तिमीहरूले ट्राई गर एकचोटि सबैले ल त्यति बेलासम्म म अरू केही काम गर्छु यहाँ है जसको रन भएको छ त्यसले ट्राई गर म एकछिन वेट गरिदिन्छु कता गयो फेरि ल सबैले ट्राई गर है
त्यसपछि एउटा इमेज वाला गराइदिन्छु मैले। केही छैन, त्यो कोड एक दुईचोटि लेख्यो भने जस्तो यो एउटा लाइन छ नि, धेरै लाइन देखेर आत्तिन, यो एउटा लाइन र यो सबै लाइन त एउटै हो नि होइन र? सबैमा गेट प्यारामिटरै छ। यहाँ पनि ड्र स्ट्रिङ छ। यो 4 लाइनको कोड हो भन्ने बुझ्ने हो कि होइन? मैले यहाँ रियल टाइममा टाइप गरेर पनि बुझाएर बताइदिन्थे। कहिलेकाहीँ फेरि त्यो इस्यु आउँछ कि होइन, जस्तो यसलाई पनि मैले इरर फिक्स गर्दै लेखेको होइन, इस्यु भइदिन्छ। अब त्यो रियल टाइममा इस्यु भयो भने फेरि तिमीहरूलाई त्यो इस्यु फिक्स होइन, कहिलेकाहीँ फिक्स गर्दाखेरि मैले नै सर्च गर्नुपर्छ होइन। त्यो भएर मैले पहिले यो आफैले गरेर यो रन गरिसकेपछि कन्फर्म भइसकेपछि अनि तिमीहरूलाई देखाउँछु भनेर ल्याइदिया हो कि। पछि त्यहाँ इभेन्ट ह्यान्डलिङतिर रियल टाइममा पनि प्रोग्रामिङ गरौँला। मैले यहाँबाट टाइप गर्ने, तिमीहरूले हेर्दै गर्दै गर्ने र प्रत्येक लाइन बुझ्दै अगाडि बढ्ने, त्यस्तो नि गरौँला। यति गरेपछि फर्स्ट युनिट भ्याइयो। अब प्र्याक्टिस जति गरे पनि भयो, इमेज लोड गर्ने भयो, अरू जति गरे नि भयो। हेर्दै गर्दै गर्ने, अब सिक्दै गर्ने हो। मैले फ्लो बुझाइसकेँ तिमीहरूलाई होइन। यो गेट प्यारामिटर हामीले यही ग्राफिक्स भन्ने यो पेन्ट भन्ने मेथडभित्र गरे पनि केही फरक पर्दैन है। मैले यहाँ इनिट गर्दाखेरि नै गरिदिएँ होइन। अब यो आइसोलेट हुन्छ नि त कोड होइन, गेट गर्ने मात्र यहाँ राखिदिने, ड्र गर्ने यहाँ राखिदिएको हुनाले सजिलो हुन्छ भनेर मैले इनिट गर्दाखेरि जति बेला हाम्रो एप्लेट इनिसियलाइज हुन्छ त्यति बेला प्यारामिटर गेट गरिदिने भनेर चाहिँ छुट्टै राखिदिए हो। यहीँ भित्रै एउटा भेरिएबल बनाएर यही भित्रै गेट गरे नि हुन्छ कि। यही अर्को इक्जाम्पलमा मैले त्यही देखाएको थिएँ नि होइन, अघि पावर पोइन्टमा। भ्यायो भने भन है, मैले HTML फाइल नै डिस्प्ले गरिदिउँला।
भ्यायो सबैले? भ्यायो? अब अरू कसले गर्दै होला र? त्यहाँ सन्ध्याको ल्यापटप छैन रे। सर अहिले अन्त तल गरिदिनु न। ए, तल यति नै हो अब। के अरे त्यो एचटिएमएल फाइल देखाइदिनु मैले। ल अनि सर त्यो कोर्डिनेट नराखिकन गऱ्यो भने के हुन्छ? के को? त्यो अगाडिपट्टि के त्यो 20,30 60,40 त्यो राखेछ नि, त्यो नम्बर नराखिकन गऱ्यो भने के हुन्छ त्यो खास? त्यसको प्यारामिटर त 3टा प्यारामिटर दिनै पर्छ नि त। डिफल्ट केही हुँदैन त्यसको? यो त्यस्तो डिफल्ट कन्स्ट्रक्टर हो कि तपाईँ ओभरलोडिङ हुन्छ कि हुँदैन अब यो त्यहाँ त्यस्तो व्यवस्था गरेको छ कि? एकछिन ट्राई गर न, मैले नि त्यो ऊ गरेको तर नहुँदैन होला कि। अस्ति उसको त भएको थिएन कि। यो उसले धनको चाहिँ त्यो भएको थिएन नि त होइन? ल भयो नवीन तिम्रो? भयो सर, रन भयो? रन गरिदियो सर। रन गर्न आउँछ नि होइन? पहिले जावा फाइललाई क्लास फाइलमा कन्भर्ट गर्ने, अनि त्यसपछि एचटिएमएल फाइललाई सेभ गर्ने, अनि त्यो एचटिएमएल फाइललाई एप्लेट भ्यूमा भ्यू गर्ने बस। भयो धन तिम्रो भयो? सम्म नि कम्पाइल रन गर्दै हुनु।
प्यारेन्टको क्लोजिङ ट्याग हुन्छ आउँदैन त्यो इनपुट ट्याग हुन्छ नि इनपुट ट्याग फर्म ट्यागमा त्यस्तै हो त्यो ए सर जावासी लेख्नुपर्छ है के को कम्पाइल गर्न सिएमडी जावासी अनि त्यसपछि तिम्रो त्यो फाइल नेम सर जावा कोड देखाइदिनु त एकचोटि जावाको सर एचटीएमएल को तलपट्टि साइडमा बनाएर लेख्ने हो कि तलपट्टि लेख्ने हो रे के चाहिँ एचटीएमएल कोडको तलपट्टि होइन एउटा नयाँ फाइल बनाउने हो क्या एचटीएमएल फाइल नयाँ बनाउनु पर्यो नि यहाँ हेर त मैले नयाँ फाइल बनाएको छु एउटा सेम फोल्डरमा सेभ गर है अहिलेको लागि भइरहेको छैन भने स्क्रिन सेयर गर म बताइदिन्छु के भएको छ भनेर कसको मनिषले हो भनिरा सो मेरो डिस्प्ले त भयो तर के अरे कोडमा चाहिँ वार्निङ देखा क्यानट रिड एप्लेट भ्युअर प्रपर्टी फाइल भनेको एकचोटि खै मलाई स्क्रिन सेयर गर त रन गर न रन एप्लेट भ्युअर रन गर त के आयो यहाँ यो ठुलो बनाऊ त ठुलो पुरै ठुलो बनाऊ त देखिएन के हो यो आएको ल यो क्लोज गर सिएमडी एकचोटि मिनिमाइज गरे क्लोज गरे हुन्छ ल के भएछ र इक्जाम्पल हो तल जाऊ त अब एक्सटेन्ड एप्लेट्स नेम मात्र आयो तिम्रो नेम एप्लेटमा डिस्प्ले भएको छैन र ल एप्लेटमा डिस्प्ले हुनुपर्ने हो त बार बार रन गर्नु पर्दैन के जावा फाइल त्यहाँ क्लास फाइल होला नि एप्लेट भ्युअर एक्जाम्पल अनि यो नवीन भने होइन यो डिस्प्ले भएको होइन नाम तिम्रो के माइक अफ छ क्या हो
भ्यालु डिस्प्ले भएन क्या सर? यो के हो त नि यो डिस्प्ले भएको तलतिर सानो यो नेम मात्रै हो के? भ्याल्यु डिस्प्ले भएन? रिडिङ प्यारामिटर पास टु एपलेट त्यो भयो, अनि नेम भयो, तर यो नेममा दिएको यो भ्यालु चाहिँ पास भएन क्या? नेममा के देखायो तिमीले? यो भ्यालु मैले देखाउँ नि त। भ्याल्यु डबल कोड भित्र छ अनि यो नेम होइन? अनि प्यारम यो के हो? यो नेम हो? हजुर। प्यारम नेम इक्वल्स टु डबल कोड भित्र लेखा छ होइन? अब जावा फाइलमा जाऊ त एकचोटि। किन मानेन यार? भयो भयो एकैछिन है। नेम यो नेमको लागि यो छ नि नेम छ नि? हजुर। यो एनएमई नेम छ अनि यहाँ के छ नेम छ होइन? अनि यो गेट गरेको ठाउँमा क्यापिटल नेम छ होइन? अनि उता नेममा के छ? यहाँ स्मल छ यता होइन त्यसले फरक पर्दैन कि? क्यापिटल नै छ सर त्यता नि। एचटीएमएल मा क्यापिटल नै छ। यो हो यो क्यापिटल छ। त्यो मिल्न त्यो पनि कहिलेकाहीँ मिल्न उ गर्छ कि खासमा केस सेन्सिटिभ त हुन्न त्यो। अरू के भएको छ त नि? गेट हुनुपर्ने हो त गेट एलिमेन्ट बाई गेट प्यारामिटर नेम हो यहाँनिर छ नि यो स्मल यो नेमलाई स्मल लेटरमा लेख त। यो के गेट ड्र स्ट्रिङमा के ल सेभ गरेर अब कम्पाइल गर। पहिले कम्पाइल गर है। अब त्यहाँ तिम्रो एप्लेट भ्युअर आछ त्यो क्लोज गर पहिले। मलाई त त्यो कोअर्डिनेट नमिलेर हो जस्तो लाग्यो। होइन अब मिल्यो उसको आएन? अझै नै आन्छ त्यो एन मात्रै स्मल भयो। त्यो कोअर्डिनेट मिलेन। कोअर्डिनेट नमिल्या हो र? त्यस्तै लाग्यो। कोअर्डिनेट के लेखायो तिमीले? 60-40 ए त्यो बढाउ त 20-60 कोअर्डिनेट बढाउ त यहाँ कोअर्डिनेट बढाउ त अलि। कुनको बढाइदिउँ सर? दुबईको बढाउ। दुबईको अलि बढी गर त। त्यहाँ एउटैमा ओभरल्याप भइरहेको जस्तो लाग्यो मलाई। ल अब जावा फाइल कम्पाइल गर एकचोटि फेरि। आएन? यसलाई पुरै ठुलो बनाऊ त यो एप्लेट भ्युअरलाई। कतै छ कि त्यो? ल त्यहाँ उसमा जाऊ जावा फाइलमा जाऊ त एकचोटि। जावा फाइलमा नेम हो यो नेम र यो नेम सेम हुनुपर्ने हो कि खासमा यो नेम र यो नेम। यो क्यापिटलै हुनुपर्ने हो? होइन होइन स्मलै हुनुपर्ने हो। यसले त फरक पर्दैन त्यति। एउटै हुनु भएन कि यसको र यसको ड्र स्ट्रिङमा यसको र यसको दुईटैको कोअर्डिनेट सेम भइदिएको ओभरल्याप हुन्थ्यो होइन? कोअर्डिनेट फरक छ। फरक छ होइन? सब ठिकै छ त यार किन डिस्प्ले भएन? तिम्रो एचटीएमएल फाइल
देखाउ त एकचोटि अब नेम भ्यालु अब हेले त के भयो यहाँ यसो भएन। स्ल्यास राखेर एकचोटि ट्राई गर्छु कहाँ सर? त्यो प्यारमको लास्टमा कि हुन त त्यसले फरक त त्यति पर्दैन हो त्यहाँ यो त सिंगल ट्याग होइन र? हो के अरे त्यही पनि एप्लेट भ्युअर मात्रै गर सेभ गरेर अझै नै आएन। आएन है एकछिन तिमीले चाहिँ नि उ गर त स्क्रिन अफ गर ऊ धनलाई सेयर गर्न देऊ त तिम्रो भयो होइन सर तिमीले सेयर गर त एकचोटि सेभ गरिसक्यो भने एप्लेट भ्युअर मात्र रन गरिदेऊ आयो होइन ल ठिक छ ल यो नवीन त्यो यसो फेरि मैले यो फाइल पठाइदिउँला एकचोटि यही फाइल कपी पेस्ट गरेर त्यहाँ राख्नु है तिमीले कुन HTML को कि त्यो जावा के को सर सर? ड्र स्ट्रिङको भित्रको उसले नि एफेक्ट गर्यो होला नि ड्र स्ट्रिङको भित्रको केले नेम इक्वल्स टु प्लस नेम कमा अनि भ्यालु देखा नि बल्ल नवीनले चाहिँ सिधै प्लस नेम अनि भ्यालु ए देखा कि प्लस लेखा होइन म त त्यो कहाँ ध्यानै हो, दिएन त्यो त्यसमा गरेको खै थियो। सेयर गर त एकचोटि प्लस देखाएनौ तिमीले देखेन सर। अनि कहाँ चिन्छ त नि स्ट्रिङ र सिम्पल यो गर न यो एकचोटि सेयर गर्छ नवीन सेयर गर एकचोटि ल यहाँ प्लस दिनुपर्छ सेयर गर्न हाम्रो नि बुझ्नुहुन्छ कि ल के ल यहाँ प्लस हुनुपर्ने हो। त्यहाँ होइन के डबल उ भित्र नेम लेखेर अनि यो इक्वल्स टु डबल प्लस कोट नेम गरेर बल्ल पछि डबल कोट पछि हो त्यो कमा कमा भन्दा भन्दा अगाडि यताबाट